ेलकम स्टुडेन्ट्स एसइ दिएर बसेकाहरूलाई सिटीभिटी कोर्स गर्नको लागि जस्तै स्टाफ नर्स एचए यिनीहरू सबैको लागि कम्पिटिस कम्पिटेटिभ इक्जाम्सहरू हुन्छ त्यसमा चाहिँ हामीले जुलोजीको है कस्ता कस्ता क्वेसनहरू सोध्छन् भन्ने कुराहरू हामी गर्छौँ र त्यसमा चाहिँ आज हामीले एउटा स्पेसिफिक टपिकबाट सुरु गर्छौँ म चाहिँ डक्टर निराजन न्यौपाने तिमीहरूलाई जुलोजी पढाउँछु म है त जुन तिमीहरूले टेनमा पनि अलिअलि पढेको छौ हामी त्यही कुरालाई अलिकति कन्टिन्यू गर्छौँ है त आज हामी सुरु गर्छौँ ब्लडबाट ब्लड भनेको के हो त ब्लड भनेको यो एउटा स्पेसलाइज स्पेसियलाइज कनेक्टिभ टिस्यू हो कनेक्टिभ टिस्यू कनेक्टिभ टिस्यु भन्ने बित्तिकै यसमा कस्तो हुन्छ त भन्दा यसमा एउटा इम्पोर्टेन्ट सेल्सहरू हुन्छन् सेल्सहरू अनि डिफ्रेन्ट फाइबर्सहरू हुन्छन् अनि थुप्रै केमिकलहरू जसलाई हामी ग्राउन्ड सब्सट्यान्स भन्छौँ यति चिजहरू हुन्छन् तर यसलाई स्पेसलाइज किन भन्यो भन्दा यसका सेलहरूको नाम फरक छन् अनि यसमा फाइबर हुँदैन यो ग्राउन्ड सब्सट्यान्सहरू चाहिँ झोलिलो अवस्थामा हुन्छ जसले यसलाई हामी भास्कुलर कनेक्टिभ टिस्यू पनि भन्छौँ र यसमा तिमीहरूले ध्यान दिनुपर्ने दुईवटा कम्पोनेन्ट हुन्छ एउटालाई हामी भन्छौँ प्लाज्मा अर्कोलाई हामी भन्छौँ कर्पस्कल भन्दा पनि हुन्छ तर यो स्पेसल सेल भन्न अलि मिल्दैन यसलाई किनभने सेलमा त के हुन्छ न्युक्लियस हुन्छ माइटोकन्ड्रिया हुन्छ इन्डोप्लाज्मिक रेटिकुलम हुन्छ राइबोजोम हुन्छ लाइसोजोम हुन्छ तर यहाँ हुने कर्पस्कलहरूमा त्यस्तो सबै फिचर नहुन पनि सक्छ प्लाज्मा भनेको टोटल ब्लडको फिफ्टी फाइभ पर्सेन्ट हुन्छ भने कर्पस्कल भनेको टोटल ब्लडको फोर्टी फाइभ पर्सेन्ट छ जोड्दाखेरि हन्ड्रेड पर्सेन्ट आउनु पर्यो हो प्लाज्मामा के हुन्छ त नाइन्टीदेखि नाइन्टी टु पर्सेन्ट त वाटरै हुन्छ वाटर भनेको एच टू हो त्यसपछि डिफ्रेन्ट प्रोटिन्सहरू हुन्छ जसलाई हामी भन्छौँ प्लाज्मा प्रोटिन्स जस्तै सबैभन्दा धेरै ब्लडमा पाइने प्रोटिन कुन हो एल्बोमिन जसले ब्लडमा प्लाज्माको प्रेसरलाई मेन्टेन गर्छ त्यस्तै फिब्रिनोजिन भन्ने प्रोटिन पाइन्छ जसले ब्लड क्लट गर्न हेल्प गर्छ अनि ग्लोबुलिन हुन्छ जुन डिफ्रेन्ट टाइप्सका हुन्छन् जस्तै एउटा ग्लोबुलिन हुन्छ अल्फा अर्को हुन्छ बीटा अर्को हुन्छ गामा यो गामा ग्लोबुलिनलाई हामी एन्टिबॉडी पनि भन्छौँ एन्टिबडीको काम के हो त तिम्रो बडीमा जब एट्याक गर्ने चीज एन्टिजन आउँछ त्यो एन्टिजिनलाई नलिफाई गर्ने काम एन्टिबडीको हुन्छ भन्नु मतलब एन्टिजेन एट्याक गर्न आयो भने बचाउनेको एन्टिबडी भन। मान्छे तिमीलाई बचाउने कुन ग्लोबुलिन भन्यो भने भन्ने गामा बाल्य पिट्यो भने बचाउने आमा यहाँ रोग लाग्नबाट बचाउने गामा र सबै प्रोटिन्सहरू यहाँ भएका अनि हाम्रो बडीमा पाइने सबै प्रोटिनहरू लिभरले बनाउँछन् सबै प्रोटिनहरू लिभरले बनाउँछन् एक्सेप्ट गामा ग्लोबुलिन र यो गामा गुरु भनेको एन्टिबडी र यो एन्टिबडी बनाउने सेलको नाम हो बी सेल जसलाई हामी लिम्फोसाइड्स पनि भन्छौँ अर्थात् सजिलो भाषामा सम्झिने बन्टी बन्टीले के बनायो अन्टीको बडी एन्टिबडी बनाउने सेलको नाम के हो बी सेल हामी यो डिटेलमा कुरा गर्छौँ अब सुरगरम गरौँ ब्लडको स्टडीलाई के भन्ने स्टडी अफ ब्लड इज कल्ड हेमाटोलोजी जहाँ पनि लोजी थप्नुको मतलब हो स्टडी हेमाटो भन्ने टर्मदेखि चाहिँ भन्ने ए यो त ब्लड हो स्टडी अफ ब्लड इज कल्ड हेमाटोलोजी अनि ब्लड बन्ने प्रोसेसलाई के भनिन्छ हेमोपोइसिस हेमोपोइसिस पोइसिसको मतलब हो बन्ने हेमो भनेको ब्लड ब्लड कहाँ बन्छ जब तिमी आमाको पेटमा हुन्छौ योग स्याकले बनाउँछ यो ठ्याक्कै सम्झिन पर्दैन विक है त्यसपछि लिभरले बनाउन थाल्छ स्प्लिनले बनाउन थाल्छ र अब तिमीमा कसले बनाइरहेछ त आजको मितिमा तिमीमा बोन म्यारोले बनाइरहेछ यसले ब्लड कसले बनाउँछ भने बेस्ट एन्सर इज अहिलेलाई बोन म्यारो तर अप्सनमा योग स्याक लिभर स्प्लिन द्या छ भने सबै हुन्छ तर बेस्ट एन्सर अहिलेलाई तिमीले भन्नु पऱ्यो बोन म्यारो बीबाट ब्लड बीबाट बनाउने बीबाट बोन म्यारोले अनि तिम्रो शरीरमा ब्लड कति छ त भनेर सोधिदियो भने भनिदेऊ एट पर्सेन्ट अफ बडी वेट वेट एट वेट एट तिम्रो वेट मानम पचास केजी तिमी छौ भने इन्टु यसको एट पर्सेन्ट भनेको चार लिटर रगत छ तिम्रो शरीरमा तर नर्मल्ली हामीले पाँच लिटर भन्छौँ किनभने हामीले त्यही अनुसार सम्झिन्छौँ है नर्मल्ली पाँच लिटर किनभने पचास किलोको मात्र मान्छे हुँदैन अलि एभरेजमा मान्छेको साठीदेखि सत्तरी किलो हामी राख्छौँ त्यसले गर्दा तिम्रो एभरेज ब्लड भोल्युम कति भन्यो भने भनिदिने पाँच लिटर पर्सेन्टमा सोध्यो भने, भने एट पर्सेन्ट अफ यर बडी वेटको एट यसै पनि भन्न सक्छौँ बिएल एउटा ओलाई यस्तो लेख्दै अर्को ओलाई यस्तो लेख्दै ब्लड भयो नि त यो एट पर्सेन्ट यो भयो ब्लड भोल्युमको कुरा अनि कम्पोजिसन अफ ब्लड ब्लडमा के के हुन्छ तँलाई हेर त यो तिम्रो ब्लड हो यो ब्लडमा हामीले हेऱ्यौँ भने फिफ्टी फाइभ पर्सेन्ट के छ त प्लाज्मा छ फोर्टी फाइभ पर्सेन्टलाई हामी भन्छौँ फर्म डिलेमेन्ट अर्थात् कर्पस्कल यसलाई सेल नभन्ने है सकेसम्म भन्दा पनि फरक त पर्दैन तर बेस्ट एन्सर कर्पस्कल हुन्छ किनभने यसमा ट्रु सेल हुँदैन यो कति छ फोर्टी फाइभ पर्सेन्ट यो भनेको चौटा यो भनेको झोल झोल धेरै चौटा कम गरिबले पकाएको मासु जस्तो धेरै झोल थोरै चौटा अनि यो झोलमा के के छ भन्यो भने धेरै के छ वाटर छ धेरै के छ त वाटर छ मैले अघि नै भने नाइन्टीदेखि नाइन्टी टू पर्सेन्ट टोटल प्लाज्माको नब्बेदेखि बयानब्बे पर्सेन्ट वाटर छ अनि प्रोटिनहरू एल्बुमिन फेब्रिनोजिन र ग्लोबुलिन सिक्स टु एट पर्सेन्ट छ अनि बाँकी एमिनो एसिड छ न्युट्रियन्सहरू छ नाइट्रोजिनस वेस्ट प्रोडक्टहरू युरिया युरिक एसिडहरू छ इलेक्ट्रोलाइट सोडियम पोटासियम क्याल्सियम छ अनि ग्यासहरू छ अक्सिजन कार्बन डाइअक्साइड छ किनभने ब्लडले अक्सिजनलाई लैजान्छ टिस्युतिर अनि टिस्युमा बनेको कार्बन डाइअक्साइडलाई बोकेर फेरि लङ्समा ल्याउँछ त्यस्तै गरेर फर्म डिलिमेन्टमा के छ त इरिथ्रोसाइट इरिथ्रोसाइट भनेको इरिथ्रोको मतलब हो रेड साइटको मतलब हो सेल यसलाई भन रेड ब्लड सेल अथवा कर्पस्कल प्लेटलेट्स भनेको यो फ्रेग्मेन्टेड सेल्स हो यसलाई ट्रु सेल भन्न पाइँदैन यो दुवैमा न्युक्लियस हुँदैन अब मेन डाइरेक्टर अफ सेल नै छैन लिउक्योसाइट भनेको ल्युकको मतलब वाइट वाइटलाई भने डब्लुबिसी वाइट ब्लड कर्पस्कल अब डब्लुबिसीलाई हामी दुई भागमा डिभाइड गर्छौँ ग्र्यानुलोसाइट्स एन्ड अग्रानुलो साइट साइटको मतलब सेल ग्रेन भनेको डल्लो डल्लो सेलभित्र डल्लो डल्लो चिज छ भने यसलाई भन ग्रानुलोसाइट्स सेलभित्र डल्लो सल्लो केही पनि छैन भने यसलाई भन अग्र्यानुलो साइट र यो डल्लो डल्लोलाई तिमीले निकालेर माइक्रोस्कोपबाटै निकालेर हातले यसो हेऱ्यौ भने नि ग्रेन ग्रेन फिल गर्न सक्छौ फिल भनेको लभ यदि यसमा तिमीले एसिड पठायौ एसिडलाई लभ गर्यो भने त्यो एसिडको नाम इयोसिन इयोसिनो फिल बेसलाई लभ गर्यो भने बेसो फिल केहीलाई पनि लभ गरेन भने न्युट्रोफिल अनि यसमा त लभको कुरै छैन किनभने ग्रानुलै छैन यसले ग्रानुल भनेको यो सेलको रहेछ दिल जोसँग दिल छ त्योसँग फिल छ त्यसैले ग्रानुल भनेको दिल ग्रेन्लोसाइट्सको सबैको पछाडि आउँछ फिल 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 अनि डब्लुबिसीको काम के हो त डिफेन्स गर्ने तिमीलाई एट्याक गर्ने धेरै चिजहरूबाट यसले तिमीलाई बचाउने काम गर्छ भनेपछि तिमीलाई ब्याक्टेरिया र एट्याक गर्यो भने न्युट्रोफिल्सले खाइदिन्छ खाने सेललाई भनिन्छ फ्यागोसाइटिक फ्यागो भनेको खानु साइट भनेको सेल जुन जुन सेलले अरूलाई खान्छ द्याट इज फ्यागोसाइटिक आई इट राइस भन्छौ भने अबदेखि आई फ्यागो राइस भन्न पनि पायौ तिमीले किनभने फ्यागो भनेको खानु यसले ब्याक्टेरियालाई खान्छ यो फ्यागोसाइटिक यो बेसोफिल बसिरहेको कसैलाई नि खाँदैन इयोसिनोफिल यसले प्यारासाइट्सलाई खान्छ यो पनि फ्यागोसाइटिक सेल यो लम्फू कसैलाई नि खाँदैन मोनोसाइट त खाँदा खाँदा ठुलो भएर फुलेर माइक्रो भनेको सानो म्याक्रो भनेको ठुलो खाने सेलको नाम हो म्याक्रोफेजेज विच इज डिराइभ फ्रम मोनोसाइट यो हामी डिटेलमा कुरा गर्छौँ अब हेर प्लाज्मा प्लाज्मामा के छ नाइन्टी टु नाइन्टी टु पर्सेन्ट वाटर छ अनि डिफ्रेन्ट टाइप्स अफ प्लाज्मा प्रोटिन्स छन् के के प्लाज्मा प्रोटिन छन् त हेर एल्बुमिन सबैभन्दा धेरै पाइने प्रोटिन एल्बुमिन जसले प्लाज्मामा हुने प्रेसर जसलाई हामी भन्छौँ अन्कोटिक प्रेसर यो अन्कोटिक प्रेसर मेन्टेन गर्ने काम गर्छ यो तिम्रो ब्लडमा सबैभन्दा धेरै पाइने प्रोटिन धेरैलाई हामी इङ्ग्लिसमा भन्छौँ अबन्डन्ट अथवा मोस्ट कमनली पाइने प्रोटिनको न त ब्लडमा एल्बुमिन त्यस्तै गरेर अर्को के छ ग्लोबुलिन ग्लोबुलिन धेरै किसिमका छन् भने मैले अल्फा बिटा गामा गामा भनेको आमा भनेको अन्टिबडी यो एन्टिबडी हो यो मात्र बी बिलिम्फोसाइट्सले बनाउँछ अरू सबै लिभरले बनाउँछ त्यस्तै गरेर अर्को प्रोटिनको नाम हो फिब्रिनोजिन फिब्रिनोजिन फिब्रिनको मतलब हो क्लट भनेपछि यसले ब्लड क्लट गर्छ कोसँग मिलेर भन्यो भने उभने? प्लेटलेट्ससँग मिलेर किनभने प्लेटलेट्सको काम के हो त ब्लडलाई क्लट गराउने अब हेर त बाह्र किसिमका क्लटिङ फ्याक्टर हुन्छन् र त्यो मध्ये फर्स्ट क्लटिङ फ्याक्टरको नाम हो फिब्रिनोजिन जसले तिम्रो क्लटको मतलब हो ब्लडलाई like जमाउने कोगुलेसन भनेको ब्लड जमाउने एन्टी कोगुलेसन भनेको ब्लड नजमाउने है त अनि तिमीले ब्लडमा भएको क्लटिङ फ्याक्टरलाई हटाइदियो प्लाज्माबाट जस्तै तिमीलाई ब्लडको स्टडी गर्न मन लाग्यो ब्लडमा हेरेको प्लाज्मा छ सेल छ सेल हटायो अब बच्यो प्लाज्मा प्लाज्मालाई यसो पढ्न खोलेको बन्द भएको भइ भयो किनभने त्यहाँ क्लटिङ फ्याक्टर छ तिमीले बुक खोल्यौ पढ्नलाई बन्द भएको भइ गऱ्यो के हुन्छ तिमीलाई त मजा हुन्छ तर यहाँ त मजा भएन त्यसैले प्लाज्मामा भएको क्लटिङ फ्याक्टर पनि अब हटाइदेऊ प्लाज्मा माइनस क्लटिङ फ्याक्टर इज कल्ड सिरम त्यो कपालमा लाउने फेसमा लाउने सिरम होइन अनि यसको स्टडीलाई भन्ने सेरोलोजी अनि यहाँबाट तिमीले धेरै कुराहरू थाहा पाउन सक्छौ भनेपछि सिरम भनेको के हो भनेर सोधियो इक्जाममा भने प्लाज्मा माइनस क्लटिङ फ्याक्टर किनभने प्लाज्मामा त के छ क्लटिङ फ्याक्टर पनि छ यहाँनिर प्लाज्मामा के पनि छ क्लटिङ फ्याक्टर्स पनि छ जसले गर्दा ब्लड जमाउँछ त्यसपछि हामी कुरा गर्छौँ डिफ्रेन्ट टाइप्स अफ ब्लड सेल्सहरूकोलाई हेर त यो देखेको कुन इरिथ्रोसाइट रातो छ हेर त अनि यसको सेप कस्तो छ डिस्क जस्तो छ नि हेर त यो कन्केभ सेपको छ कन्भेक्स भनेको यस्तो कन्केप भनेको यस्तो अनि म्यामल्सहरूमा कस्तो हुन्छ कन्केभ दुवैतिर कन्केभ भनेपछि बाई कन्केभ सेपको रातो हुन्छ यसमा न त न्युक्लियस छ न त माइट्रो केही पनि छैन किन किनभने यसमा हेमोग्लोबिन छ र यो हेमोग्लोबिन किन चाहियो अक्सिजन बोक्न एक नम्बर दुई नम्बर कार्बन डाइअक्साइड बोक्न त्यसैले आरबिसीको काम के हो त अक्सिजन र कार्बन डाइअक्साइड क्यारी गर्ने अनि जब यो हेमोग्लोबिनमा अक्सिजन गरेर बाइन्ड हुन्छ एउटा हेमोग्लोबिनमा चारवटा मलिक्युल अफ अक्सिजन बाइन्ड सक्छ कतिवटा मलिक्युल चारवटा भनेपछि कतिवटा एटम आठवटा हो यसरी नि त बुझ्न सक्छौँ नि किन अक्सिजनको एउटा मलिक्युलमा दुईवटा एटम हुन्छ र यस्तो खाले स्ट्रक्चरलाई भन्छौँ हेमोग्लोबिन जुन हेमोग्लोबिनमा अक्सिजन छ त्यसलाई भन अक्सी हेमोग्लोबिन यो भयो आरबिसीको काम अनि यहाँ हेर त प्लेटलेट्स प्लेटलेट्सको त फ्रेग्मेन्ट फ्रेग्मेन्ट छ के यो सेल होइन सेलहरू टुक्रिएर बनेको सुरुमा बोनम्यारोमा बन्ने बेलामा यो हुन्छ मेघा मेघा क्यारियोसाइट भन्ने बित्तिकै क्यारियो भनेको न्युक्लियस न्युक्लियस भएको सेल हो यो सुरुमा तर यो टुक्रिदा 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 अनि यो के भन्छ त प्लेटलेट्स कसै कसैले प्लेटिलेट्स पनि भन्छन् जेसुकै भन यो प्लेटलेट्स र यसको एउटा काम भन भन्यो भने ब्लड क्लटिङ गराउने कोसँग मिलेर क्लटिङ फ्याक्टर जुन प्लाज्मामा पाइन्छ त्योसँग मिलेर ब्लड क्लट गराउने किनभने तिम्रो हात काट्यो रगत बग्या बगै भयो भने त तिमी मर्छौ फेरि त्यसले यसलाई यो काट्ने बित्तिकै यसलाई ट्याक्क ब्लड एकछिनमा त रोकिन्छ नि कसले गराएको रहेछ त प्लेटलेट्स एन्ड क्लटिङ फ्याक्टर्सले गरेको रहेछ अनि बाँकी सबै अरू स्ट्रक्चरलाई भन डब्लुबिसी डब्लुबिसीमा जहाँ जहाँ फिल आउँछ फिल भनेको दिल दिल भनेको ग्रानुल यिनीहरूलाई भन्ने ग्रानुलो साइट्स यिनीहरूलाई भन्ने ग्रानुलो साइड्स बचेको यो मोनोसाइट र लिम्प्रोसाइटलाई भन्ने अग्रानुलोसाइड्स अनि यही मोनोसाइट झन् ठुलो भएर हेरेर त के भन्यो म्याक्रोफेज यो भयो बेसिक कुरा अब सुरु गरौँ योसिनो फिल्डबाट योसिनको मतलब हो एसिड एसिडलाई माया गर्ने एसिडको मायालु यो बेसलाई माया गर्ने बेसको मायालु यो हेर त न एसिडलाई माया गर्छ न बेसलाई यो झगडालु माया गर्ने मायालु झगडा गर्ने झगडालु कुनै पनि भाइरस ब्याक्टेरिया आयो भने त्यसलाई माया गरेर भित्र पठाउने कि झगडा गरेर बाहिर पठाउनु त भन्दा झगडा गर्नु पऱ्यो भनेपछि यसले यसले भन्दा हामीलाई प्रोटेक्सन कसले रहेछ न्युट्रोफिलले यो दुइटामा हेर त न त सेलमा दिल छ न त नामको पछाडि फिल छ यिनीहरू त झन् एक नम्बरका झगडालु कम्मर कसेर दौडिहाल्छन् काम गर्नलाई यसरी के हुन्छ त देयर आर डिफ्रेन्ट टाइप्स अफ डब्लुबिसीहरू योसिनोफिल्डमा न्युक्लियस हेर एउटा छ तर दुईवटा लोप छ हेर चाहिँ एउटै न्युक्लियसमा दुईवटा लोप बेसोफिल्डमा हेऱ्यौँ भने तिनवटा लोप छ है न्युट्रोफिल्डमा तिनवटादेखि पाँचवटासम्म लोप पाइन्छ है त यस्तो खाले भनेपछि योसिनोफिल्डमा भन्ने एकदेखि दुई बेसोफिलमा भन्ने दुईदेखि तिन न्युट्रोफिल्डमा भन्ने तिनदेखि पाँच तर यसमा हेर त लिम्फोसाइटमा त एउटा स्फेरिकल न्युक्लियस छ ठुलो डल्लो गोलो मोनोसाइटमा हेर त किडनी जस्तो किडनी सेपको न्युक्लियस छ ठ्याक्क सेन्टरमा बसेको यो भयो बेसिक स्ट्रक्चर अब यसैलाई हामी डिटेलमा कुरा गर्छौँ सुरु गरौँ आरबिसीबाट अर्थात् रेड ब्लड कर्पसकल जसलाई हामी के पनि भन्छौँ इरिथ्रो पुरै ब्लड बन्ने प्रोसेसलाई के भन्छौँ हेमाटो पोइसिस इरिथ्रोसाइड बन्नेलाई के भन्छौँ त इरिथ्रो रेड ब्लड सेल्स वानली इन भटेब्रा भटेब्रेट्समा vertebra. मात्र पाइन्छ यो अरू इन्भर्टिब्रेड्सहरूमा पाइँदैन सबैभन्दा ठुलो आरबिसी हुन्छ एम्फिभियासँग सबैभन्दा सानो हुन्छ म्यामल भनेको डियर जरायो म्याम्मल्ससँग हो त्यसैले एम्फिभियामा सबैभन्दा ठुलो पाइने भनेको फिसमा एम्फिभियामा रेप्टाइल्समा बर्डमा र म्यामलमा सबैभन्दा ठुलो एम्फिभियमा अनि सबैभन्दा सानो म्यामलमा यो कुरा एकदमै इम्पोर्टेन्ट अनि यसको सेप मैले भने कस्तो छ बाइकन केप सेपको छ ए न्युक्लिएटेड भनेको शा। न्युक्लियस छैन एन ल्याक्स सेल अर्ग्यानिल्स माइटोकन्ड्रिया गोल्गी बडी इन्डोप्लाज्मिक रेटिकुलम लाइसोजोम राइबोजोम केही पनि छैन किन किनभने यसमा हेमोग्लोबिन मात्रै छ यो आरबिसी हो भने यसको सेप हुन्छ बाइकन केप माथिबाट हेऱ्यौँ भने यस्तो पनि देखियो नि त माथिबाट हेर्दा त यस्तो देख्न मिल्यो यहाँनिर धेरै के छ हेमोग्लोबिन टोटल सय भागको अथवा तिन भाग, भाग लगाउने हो भने एक भागमा पुरै के छ हेमोग्लोबिन छ भनेको सयको थर्टी थ्री पर्सेन्ट हेमोग्लोबिन छ टोटल तिम्रो ब्लडमा कति आरबिसी छ भन्यो भने एक एमएमक्युब बराबरको ब्लडमा पाँचदेखि पाँच पोइन्ट पाँच मिलियन्स भनेको वान मिलियन भनेको दस लाख यति पचासदेखि पचपन्न लाखसम्म आरबिसीहरू छन् सबैभन्दा ब्लडमा धेरै पाइने चिज नै आरबिसी हो, हो त्यसैले आरबिसीले गर्दा रगत कस्तो देखिन्छ रातो देखिन्छ र यो एक सय बिस दिनसम्म बाँच्न सक्छ भनेको चार चार महिनामा यो मर्दो रहेछ कहाँ गएर मर्छ त स्प्लिनमा अनि स्प्लिनलाई त्यसैले हामी भन्छौँ चिहान घर अफ आरबिसी ग्रेभियार्ड भनेको चिहान घर हो भनेपछि तिमीले चार चार महिनामा ब्लड डोनेट गरे भइहाल्यो नि त किनभने मरेर जाने ब्लड रहेछ दिँदा भइहाल्यो हो ल अब आरबिसीभित्र के छ भने मैले यो आरबिसी हो भने यहाँभित्र हेमोग्लोबिन छ हेमोग्लोबिनलाई हामी सर्टकटमा एचबी भन्छौँ हेमोग्लोबिन हेमोग्लोबिनमा दुईवटा पार्ट छ एउटा पार्टको नाम हो हेम अर्को पार्टको नाम हो ग्लोबिन हिमको मतलब हो आइरन आइरन म्यानलाई नेपालीमा भन्यो भने के हुँदो रहेछ त हेमबहादुर हुँदो रहेछ है त ल्याएर ग्लोबिन भनेको प्रोटिन अघि भने, भने ग्लोबुलिन जस्तै हो यो प्रोटिन हो त्यसैले आइरन र प्रोटिनले मिलेर बस्दो रहेछ अनि आइरन त दुईवटा स्टेजमा बस्छ नि त यसको भ्यालेन्सीको कुरा गर्यो भने एफी टू प्लस र एफी थ्री प्लस भएर यसलाई हामी फेर अस भन्छौँ यसलाई हामी फेरि इक भन्छौँ हेमोग्लोबिनमा कुन हुन्छ भने अस अस भनेको हामी हामीमा के छ हेमोग्लोबिन हेमोग्लोबिनमा के छ फेर अस तिमीलाई एक्जाममा सोध्छ यो आइरन जुन छ हेमोग्लोबिनमा त्यो कुन स्टेजमा बस्छ फेरस कि फेर एक अस फेरस भन्ने है त अब हेर त यो हेमोग्लोबिनमा चारवटा चेनहरू छ हेर त चारवटा छ यहाँनिर अल्फा चेन लेखा छ अनि चेन लेखा छ अल्फा चेन भनेको यो र यो कतिवटा छ दुईवटा अनि बिटा चेन भनेको अलिक डार्क छ यो र यो भनेको कतिवटा भयो दुईवटा भनेपछि एउटा हेमोग्लोबिन कसरी बन्दो रहेछ त दुईवटा अल्फा प्लस दुईवटा बिटा भएर बन्दो रहेछ र हरेक चेनको सेन्टरमा के छ हेम ग्रुप छ ल हेर त यी एउटा यहाँ छ एउटा यहाँ छ एउटा यहाँ छ एउटा यहाँ छ अनि यही ग्रुपले कसलाई क्यारी गर्छ अक्सिजन त्यसैले कतिवटा अक्सिजन क्यारी गर्यो चारवटा धेरै त कुरा हरेक हेम ग्रुपको सेन्टरमा एउटा एउटा आइरन छ जुन कुन स्टेजमा छ प्लस टु स्टेटमा छ बच्चा बेलाको हेमोग्लोबिन हेर्यो भने दुईवटा अल्फा त छँदैछ तर दुईवटा बिटाको साटो गामा हुन्छ यो भनेको फिटल हेमोग्लोबिन यो भनेको एडल्ट हेमोग्लोबिन तिमीलाई एक्जाममा सोध्छ फिटल हेमोग्लोबिनमा के पाइन्छ टु अल्फा र टु गामा एडल्टमा टु अल्फा होइन टु बिटा भन्छ त अल्फा त दुवैमा हुँदो रहेछ अल्फा अलवेज हुँदो रहेछ बच्चा बेलामा रहेछ गामा जब बच्चा हुन्छ पेटमा कसको आमा आमासँग हुँदा गामा गामा गन गामा त गयो अब एन्ड बिकम्स बिटा कसमा हामीमा त्यसले सम्झिने अल्फा अलवेज हुन्छ गामा आमासँग हुँदा हुन्छ अनि गामा जान्छ हराउँछ बिकम्स बिटा हामीमा त्यसैले तिमीले कसरी सम्झिनु पऱ्यो अल्फा अलवेज भनेको तिमी मानी बच्चा मानी बच्चामा गामा मात्रै किनभने बच्चा आमासँग हुन्छ अनि हामीमा के हुन्छ बिटा गामा नै हराएर के बन्यो त बिटा बन्यो त्यसैले गामा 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 गामाजीबाट गन बिटा बीबाट बिकम्स यो भयो हेमोग्लोबिन अनि तिमीले ध्यान दिनुपर्ने कुरा भनेको तिम्रो शरीरमा कति छ त हेमोग्लोबिन धेरै त तिम्रो शरीरमा हेमोग्लोबिन बाह्रदेखि सोह्र अथवा बाह्र र सोह्रको बिचमा अर्को जोर नम्बर चौध सोह्र पछि अठार यसरी सम्झिने बाह्रदेखि सोह्र भनेको थोरै भनेको जे पनि थोरै हुने फिमेलमा अनि धेरै हुने भनेको मेलमा यो भनेको ग्राम पर डेसिलिटर डेसिलिटर भनेको सय एमएल ब्लडलाई हामी डेसिलिटर भन्छौँ हजार एमएललाई एक लिटर भन्छौँ सय एमएल हरेक सय एमएल ब्लडमा केटीमा बाह्रदेखि सोह्र ग्राम पाइन्छ केटामा चौधदेखि अठार सजिलोको लागि दुबैलाई मिल्ने गरेर पन्ध्र ग्राम पर डेसी लिटर भनिदिने अब अलिकति हिसाब गरौँ है त यदि योभन्दा कम भयो भने रगत कम हुनुलाई भनिन्छ एनेमिया एनेमियाको एक्ज्याक्ट मिनिङ के हो त आरबिसी कम हुनु आरबिसीभित्रै के छ हेमोग्लोबिन अल्टिमेटली हेमोग्लोबिन कम हुनु नर्मल कति पन्ध्र पन्ध्रभन्दा कम अझ बाह्रसम्म नर्मल बाह्रभन्दा कम भयो भने त्यसलाई एनेमिया आरबिसी बढ्यो भने त्यसलाई भन्ने पोलिसाइथेमिया जसले तिमीले ध्यान दिन पऱ्यो इमिया भनेको ब्लडमा भनेको धेरै भए धेरै भनेको पोली थोरै भनेको ए नेमिया एन भनेको छैन इमिया ब्लडमा ब्लडमा कम छ भने एनेमिया बढी छ भने पोली साइथेमिया एनेमियाको मोस्ट कमन कज के हो भन्यो भने तिमीले भन्ने आइरन डिफिसियन्सी एनेमिया आइरनकै कमी भयो भने हेमोग्लोबिन बन्दैन अनि तिमीलाई रगतको कमी हुन्छ अनि यसरी हेर्दाखेरि यो अलि सेतो सेतो देखिन्छ रगतको कमी भएपछि हातगोडाहरू पनि सेतो सेतो हुन्छन् एनेमिया थुप्रै किसिमका हुन्छन् तर तिमीले मात्र के बुझ्ने एनेमिया भनेको रगतको कमी हुनु हो भनेर बुझ्ने बढी हुनु भनेको पोलिसाइथेमिया अनि हेमोग्लोबिनको हामीले कुरा गऱ्यौँ कति हुँदो रहेछ पन्ध्र ग्राम पर डेसी लिटर हेमोग्लोबिनको एक नम्बरको काम के हो त अक्सिजन बोक्ने यसले एक ग्राम हेमोग्लोबिन तिम्रो शरीरमा छ भने यसले 1.34 ml एमएल अक्सिजन बोक्न सक्छ एक ग्रामले कति बोक्न सक्यो 1.34 पोइन्ट थ्री फोर एमएल तिम्रो शरीरमा त कति छ पन्ध्र ग्राम सय एमएलमा भन्छ पन्ध्र ग्रामले कति बोक्यो वान पोइन्ट थ्री फोर इन्टु पन्ध्र राउन्ड आउँछ ट्वेन्टी एमएल अक्सिजन बोक्छ कतिले सय एमएल ब्लडले तिम्रो सय एमएल ब्लडले कति अक्सिजन बोक्न सक्दो रहेछ बिस एमएल किनभने सय एमएल ब्लडमा कति ग्राम छ हेमोग्लोबिन पन्ध्र ग्राम र एक ग्रामले कति बोक्छ भ्यालु सम्झिने वान पोइन्ट थ्री फोर एमएल बोक्छ र यसलाई भनिन्छ क्यारिङ क्यापासिटी अफ ब्लड यो टर्म याद गर्ने क्यारिङ क्यापासिटी अफ ब्लड ब्लडले कति अक्सिजन बोक्न सक्छ भनेर सोध्यो भने भनिदिने सय एमएलले बिस एमएल बोक्छ तिम्रो शरीरमा त कति छ पाँच लिटर ब्लड छ सयले बिस बोक्यो भने एक एमएलले कति बोक्यो बिस बाई सय युनिटरी मेथड लौ पाँच लिटर भनेको पाँच हजार एमएलले बिस बाई सय इन्टु पाँच हजार भनेपछि कति बोक्यो त दुईवटा शून्य काटिदेऊ कति यहाँ हिसाब आइहाल्छ हो यसरी तिमीले भन्न सक्छौ र क्यारिङ क्यापासिटी अफ ब्लड भनेको कति रहेछ त हरेक सय एमएल ब्लडले बिस एमएल अक्सिजन क्यारी गर्दो रहेछ ल यो भयो हेमोग्लोबिनको कुरा त्यसपछि ब्लड ग्रुपिङ भनेको के हो त ल है त यहाँ के छ यो ब्लड भेसल हो ल है त यो ब्लड भेसल हो यहाँभित्र के छ यो आरबिसी यो सेतो यो हरियोले बनाए डब्लुबिसी यो सानो सानो फ्रेग्मेन्ट्सहरू प्लेटलेट्स अनि यहाँ भएका यी सबै प्लाज्माहरू है त अब यो आरबिसीको सर्फेसमा यस्तो यस्तो परेका स्ट्रक्चर छन् आरबिसीको सर्फेसमा यस्तो यस्तो परेको स्ट्रक्चर छन् जसलाई हामी भन्छौँ एन्टिजिन यसलाई के भन एन्टिजिन अनि प्लाज्मामा यस्तो यस्तो परेको स्ट्रक्चर छ अघि नै मैले भनेको थिएँ एन्टिबडी एन्टिजिन र एन्टिबडीको रिएक्सन भयो भने त झ्याउ हुन्छ त्यसैले यहाँ एन्टिजिनको नाम छ ए र बी हेरै त को मा एंती ए एंती मा जु जु को एगेन्स्टमा हुने एन्टिबडीलाई भन्ने एन्टिए एन्टिबडी जुन यसमा हुन हुँदैन त्यसैले जो जसको ब्लड ग्रुप ए छ उसमा एन्टिबडी कसको लागि ए को लागि हुन हुँदैन भने चाहिँ कसको लागि हुनुपर्छ बीको लागि जसलाई भन एन्टिबी एन्टिबडी त्यसैले तिमीले ध्यान दिनु पऱ्यो ब्लड ग्रुपको नाम केबाट राख्ने एन्टिजिनबाट यो एन्टिजिन कहाँ छ आरबिसीको सर्फेसमा अथवा मेम्ब्रेनमा छ जुन एन्टिजेन छ ब्लड ग्रुपको नाम त्यही जस्तै यो एउटा आरबिसी छ यो ए एन्टिजिन हो भने यो ब्लड ग्रुपको नाम भयो ब्लड ग्रुप ए यो आरबिसी छ यसमा यो बी हो एन्टिजिन भने यो ब्लड ग्रुपको नाम भयो बी यो अर्को आरबिसी छ यसमा हेर त ए पनि छ बी पनि छ भने यसको नाम भयो एबी यो एउटा आरबिसी भयो यसमा न त ए छ न त बी छ केही नै छैन जिरो भनेको ओ ब्लड ग्रुप भयो त्यसले हामीले ब्लड ग्रुपलाई कसरी डिभाइड गर्दोरहेछौँ चार भागमा डिभाइड गर्छौँ यसलाई भन्छ एबिओ सिस्टम एबिओ ए भनेको ए एन्टिजिन भएको बी भनेको बी एन्टिजिन भएको एबी भनेको एबी एन्टिजिन भएको ओ भनेको एन्टिजिनै नभएको ब्लड अर्को ध्यान दिनुपर्ने कुरा यसको एन्टिबडी त कहाँ छ प्लाज्मामा ए e को एन्टिजिन छ भने यसको एगेन्स्टको एन्टिबडी यसमा हुन हुँदैन भने चाहिँ यसमा हुनु पऱ्यो एन्टिबी एन्टिबडी एन्टिजिन ए छ भने एन्टिबडी चाहिँ बीवाला हुनु पऱ्यो नत्र फेरि एकै एन्टिजिन अनि एकै एन्टिबडी भने त रिएक्सन हुन्छ यो ब्लडै डिस्ट्रक्सन हुन्छ बीमा के हुनु पऱ्यो त एन्टी ए एन्टिबडी हुनुपऱ्यो एबीमा कुनै नै हुन भएन एन्टिबडी यसमा दुवै हुनु पऱ्यो एन्टी ए पनि हुनु पऱ्यो एन्टी बी पनि हुनु पऱ्यो यसरी चाहिँ तिमीले के गर्छौ ब्लड ग्रुप डिटरमाइन गर्छौ भनेपछि अब ध्यान देऊ त ए ब्लड ग्रुप भएको मान्छेले बीलाई ब्लड दिन भयो त भएन किनभने ए एन्टिजेन छ भने बीसँग त एन्टिजेन एकै एगेन्स्टमा एन्टिबडी छ भनेपछि यो ब्लड यसमा दियो भने त ब्लडै ध्वस्त हुन्छ यसलाई एले कसलाई मात्र दिन मिल्यो एलाई मात्रै अनि ओलाई पनि मिल्यो कि मिलेन ओलाई यसमा पनि दुवै एन्टिबडी छ तर यसले एबीलाई त दिन मिल्यो किनभने यसमा त एन्टिबडी नै छैन त्यसैले तिमीले के बुझ्नु पऱ्यो एन्टिजिन हेर्ने अनि एन्टिबडी हेर्ने जसमा एन्टिजिन अनि एन्टिबडी त्यसको एगेन्स्टमा छ भने त्यसलाई दिन मिल्दैन एबी चाहिँ एबीमा त एन्टिबडी नै छैन जुन ब्लड ग्रुप दिए पनि भयो मान्छे यो भनेको युनिभर्सल रिसिपिएन्ट भयो यसलाई जुन ब्लड ग्रुप चढाए नि हुन्छ किनभने यसमा एन्टिबडी नै छैन रिएक्सन नै हुँदैन ओमा हेर त एन्टिबडी छ तर एन्टिजिन नै छैन भने चाहिँ यो जुनलाई दिए पनि भयो त्यसले यो युनिभर्सल डोनर भयो त्यसले ओ ब्लड ग्रुप जसलाई पनि दिन मिल्छ एबी ब्लड ग्रुपले जसको पनि ब्लड लिन मिल्छ त्यसले एबी ब्लड ग्रुप इज युनिभर्सल रेसिपिएन्ट ओ ब्लड ग्रुप इज युनिभर्सल डोनर यो भयो एबिओ सिस्टम अर्को हुन्छ आरएच सिस्टम आरएच सिस्टम भनेको एउटा मङ्की छ रेसस मङ्की हो त्यो मङ्कीबाट पत्ता लगाएको अनि यो भनेको एन्टिजिन डी हो यो एबिओ यो चाहिँ डी जोसँग एन्टिजिन डी छ नि जस्तै मैले यसमा बनाएँ यो एन्टिजिन डी हो कालो त देखिएन पखै त जस्तै यो एन्टिजिन डी हो भने डी छ भने यसलाई प्लस भन्ने छैन भने यसलाई माइनस भन्ने यसमा डी छ भने यसलाई बी प्लस भन्ने डी छैन भने बी माइनस भन्ने चाहिँ डी अथवा आरएच भनेको चाहिँ के हुन्छ आरएचले चाहिँ पोजिटिभ कि नेगेटिभ भन्ने छुट्याउँछ र सयजना मान्छेमा पचासीदेखि सयजनासम्ममै के हुनसक्छ पोजिटिभ हुनसक्छ अब पोजिटिभले नेगेटिभलाई दिन मिल्यो मिलेन किनभने पोजिटिभमा एन्टिजिन छ नेगेटिभमा छैन अनि नेगेटिभले पोजिटिभलाई दिन मिल्यो मिल्यो किनभने नेगेटिभमा त छैन जस्तै बिहे भयो बा पोजिटिभ आमा नेगेटिभ मानम बच्चा जन्मियो पोजिटिभ होला हेरै त आमा त नेगेटिभ बच्चा पोजिटिभ पहिलो सन्तानमा त केही नै हुँदैन तर दोस्रो सन्तानमा यदि यो बच्चा त पोजिटिभ भन्छ यसको एगेन्स्टमा त एन्टिबडी बनेको हुन्छ आमाको शरीरमा अनि बच्चा फेरि पोजिटिभ जन्मिन थाल्यो भने त्यो बच्चा जन्मिन सक्दैन र त्यस्तो कन्डिसनलाई भनिन्छ इरिथ्रो ब्लास्टोसिस फिटालिस अथवा बच्चा मर्छ भन्न खोजेको है त ल हेर ग्रुप ए भनेबित्तिकै यसको सर्फेसमा पर्पल पर्पल के हो त एन्टिजिन ए हो ग्रुप बी भन्छ यहाँ हरियो हरियो ग्रुप बी हो एबी भन्ने बित्तिकै यसमा पर्पल नै हुन पर्यो हरियो नै हुन पर्यो गएर पर्पल पनि छ हरियो पनि छ एबी ग्रुप ओ न त हरियो छ न त पर्पल छ अनि एन्टिबडी ए छ भने चाहिँ यसको एगेन्स्टमा हुनु भएन बी हुनु पऱ्यो त्यसैले बी anti एन्टिबडी बी ब्लड ग्रुप हो भने चाहिँ यसको ए हुनु पऱ्यो एबी भन्ने बित्तिकै यसमा कुनै पनि एन्टिबडी हुनै भएन यसमा एन्टिजिनै छैन दुवै एन्टिबडी हुनु पऱ्यो बुझिन्छ कुरा भनेपछि रेड ब्लड सेलमा एन्टिजिन ए ब्लड ग्रुपमा ए एन्टिजिन हुँदोरहेछ बिमा बि एन्टिजिन एबीमा एबी एन्टिजिन ओमा नन अफ द एन्टिजिन त्यसैले ब्लड ग्रुपको नाम जसमा एन्टिजिन छ ब्लड ग्रुप ए जसमा बी एन्टिजिन छ ब्लड ग्रुप बी जसमा दुवै छ एबी जसमा छैन नन अथवा जिरो अथवा ओ ब्लड ग्रुप अब तिमीले ध्यान दिनु पऱ्यो एएलाई त दिन मिल्यो सेम भयो एबीलाई दिन मिलेन किनभने ए को एगेन्स्टमा एनटिए बीसम्म छ हो यसरी कुरा एबीमा दिन मिल्छ कि मिल्दैन ए मिल्दैन किनभने यसमा एनटिए पनि छ यस एबी यसरी चाहिँ तिमीले ध्यान दिनु पऱ्यो तर तिमीले ध्यान दिनुपर्ने कुरा के छ भने जसमा एन्टिबडी छैन त्यसलाई जसले पनि दिन मिल्छ यो, यो युनिभर्सल रेसिपियन्ट भयो यसमा एन्टिजिनै छैन यो जसलाई पनि दिन मिल्छ यो युनिभर्सल डोनर भयो आरएस ग्रुपिङ आरएच ग्रुपिङ भनेको के हो मैले बुकबाट सिधै निकालेर ल्याएको है त जस्तै तिमीले ध्यान दिनुपर्ने आरएस पोजिटिभ भनेको जस्तै तिमीले भन्छौ तिम्रो ब्लड ग्रुप कुन हो की? ओ पोजिटिभ हो कि ओ नेगेटिभ ओ पोजिटिभ भन्नुको मतलब तिमीले नेगेटिभलाई ब्लड दिन मिल्दैन ओ नेगेटिभ भन्छ तिमीले पोजिटिभलाई दिन मिल्छ तर ओले सबलाई दिन मिल्छ एबीले सबबाट लिन मिल्छ यदि आमा नेगेटिभ बच्चा पोजिटिभ भयो भने बच्चा मर्ने चान्स बढिन्छ जस्तैले बिहे गर्दाखेरि कुण्डली जात बात हेर्ने ब्लड ग्रुप पनि हेर्न रहेछ आफ्नो ब्लड ग्रुप नेगेटिभ छ भने कहिले पनि पोजिटिभसँग बिहे नगर्ने सकेसम्म है अब अर्कै कुरा छ फेरि त नेगेटिभले नेगेटिभसँगै बिहे गर्नु पऱ्यो तर केटी पोजिटिभ छ भने खासै फरक परेन है त वाइट ब्लड अब वाइट ब्लड कर्पसकल भनेको के हो त ल्युकोसाइट्स ल्युकोको मतलब हो वाइट यदि यो धेरै नम्बरमा भयो भने ल्युकोसाइटोसिस भन्ने कम भयो भने ल्युकोपेनिया भन्ने बढेको बढे अनकन्ट्रोल भयो भने ल्युकेमिया भन्ने ल्युकेमिया भनेको ब्लड क्यान्सर हो है त ल अब अनि यो डिफेन्स गर्ने काम हो भने चाहिँ यहाँ ब्लडमा छ अनि कहीँ डिफेन्स गर्न जान पऱ्यो यो ब्लडबाट ब्लड भेसलबाट बाहिर निक्लिएर जानु पऱ्यो कि आरबिसी निक्लिँदैन प्लेटलेट्स लेट्स निस्किँदैन डब्लुबिसी बाहिर निक्लिन्छ मेमोरेनबाट यो बाहिर निक्लिने प्रोसेसलाई भनिन्छ पेडेसिस पेडेसिसको मतलब हिँड्ने पेडल हो साइकलमा हुन्छ नि पेडल हो डायापेडिसको मतलब हो हिडुल गर्ने डब्लुबिसीको मुभमेन्टलाई के भन्ने डायपेडेसिस अनि जस्तै आरबिसी कति थियो पाँच मिलियन थियो यो जम्मा चारदेखि एघार हजार हुन्छ यो भ्यालु सम्झिने अनि देयर आर डिफ्रेन्ट टाइप्स अफ डब्लुबिसी योसिनोफिल योसिनोफिल आइजिई एन्टिबडीसँग रिलेटेड छ यसले प्यारासाइट्सलाई खाइदिन्छ एलर्जीमा काम गर्छ यो कस्तो सेल फ्यागोसाइटिक सेल बेसोफिल थपक्क बस्छ लिस्ट कमन यसले एलर्जीमा काम गर्छ यसले कसैलाई नि खाँदैन यो नन फ्यागोसाइटिक सेल न्युट्रोफिल सबैभन्दा धेरै पाइन्छ तिम्रो डब्लुबिसी मध्ये अनि यसले धेरै जस्तो ब्याक्टेरियालाई खान्छ यो पनि फ्यागोसाइटिक सेल मोनोसाइट यो लार्जेस्ट विथ किडनी सेप्ट न्युक्लियस लिम्फोसाइट्स स्मलेस्ट विथ स्पेरिकल न्युक्लियस अघि नै मैले फोटोमा देखाइसकेको छु ल अब तिमीले ध्यान दिनुपर्ने एउटा कुरा जस्तै मैले अघिको कुरा गरेँ यो डब्लुबिसी सेतो छ एउटा भयो ग्रानुलो साइड्स अर्को भयो अग्रानुलो साइड्स ग्रानुलो साइड्समा डल्ला र डुल्ली छन् अग्रानुलो साइडमा छैनन् जसमा डल्ला डुल्ली छन् फिल एसिडलाई माया गर्ने योसिनोफिल बेसलाई माया गर्ने बेसोफिल कसैलाई माया नगर्ने न्युट्रोफिल यसमा फिलै छैन साइट सिंगल छ बिचरा दिलै नभएपछि फिल भनेको दिल जोसँग दिल छ त्यसले फिल गर्छ लभ गर्छ हो मोनो साइट, फर एभर अलोन अनि अर्को काम नलाग्ने लम्फो लिम्फो ल लै त यो दुइटा मायालु यो झगडालु नाममा ना ना फिल पनि छ यहाँ दिल पनि छ तर एक नम्बरको झगडा लु यिनीहरूमा त न त दिल छ न त फिल छ जहाँ झगडा परे कम्मर कसेर दौडिन्छ त्यसैले तिमीलाई बचाउने तिनवटा इम्पोर्टेन्सियल के रहेछ न्युट्रोफिल मोनोसाइट र लिम्फोसाइट सो नामै लम्फू यो लास्टमा आउँछ हिरोको रोल यो दुई किसिमको हुन्छ र सबै ब्लड त बन्ने बोनम्यारोमा बोनम्यारोमै म्याच्योर भयो भने यसलाई भन बिलिम्फोसाइट्स तर यो बिलिम्फोसाइट्स भनेको अलि अल्छी अल्छी त यो लिम्फोसाइट अल्छी नै यो जहाँ बन्यो त्यहीँ हुर्कियो तर यो ट्रेनिङ लिन थाइमसमा टी फर ट्रेनिङ टी टिफर थाइमस टी डिलिम्फोसाइड्स यो अलिक कडा यो आर्मी ट्रेन आर्मी अब तिमीले ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ बिसेलले के बनाउँदो रहेछ एन्टिबोडी अनि तिमीलाई इम्युनिटी प्रोभाइड गर्छ एन्टिबडी मिडिएटेड इम्युनिटी टी सेल आफै अट्याक गर्न जान्छ सेल मिडिएटेड इम्युनिटी यो हामी इम्युन सिस्टममा कुरा गर्छौँ यसरी के गर्दो रहेछ डब्लुबिसीले तिम्रो शरीरमा काम गर्छन् अनि माया यो त झगडालु यो पनि झगडालु यो पनि झगडालु बचाउने काम गर्यो कुनै चिज एट्याक गर्न आएको छ भने डिफेन्स गर्ने काम गर्यो आइलाग्ने माथि जाइ लाग्ने काम गर्यो यिनीहरू मायालु यी मायालुका काम केमा हुन्छ एलर्जीमा मायालुहरूको काम एलर्जीमै हुन्छ नि होइन कहाँ बसिरहन्छ के हुन्छ फोन गऱ्यो मेरो बेबीले खाना खाए हो यस्तै एलर्जी युसिनोफिल एन्ड बेसो फिल्डले चाहिँ एलर्जीमा तिमीलाई बचाउने काम गर्दो रहेछ अब कुरा गरौँ थ्रोम्बोसाइट्सको थ्रोम्बोसाइट्समा चाहिँ न्युक्लियस हुन्छ चा। तर जब यो प्लेटलेट्स बन्छ अनि यो फ्रेग्मेन्ट हुन्छ अनि यसको न्युक्लियस हराएर जान्छ फ्रेग्मेन्ट्स अफ यो के हो त मेगा क्यारियोसाइट हो यसले मेगा क्यारियोसाइटबाट के बन्छ पहिला थ्रोम्बोसाइट अरू नन म्यामलमा चाहिँ हामी थर्म्बोसाइट्स भन्छौँ नि म्यामलमा अनि मान्छेमा चाहिँ हामी प्लेटलेट्स भन्छौँ जसमा न्युक्लियस हुँदैन अनि तिमीले अर्को ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ यसको सङ्ख्या एक पोइन्ट पाँचदेखि चार लाख हुन्छ त्यो भ्यालुहरू याद गर्ने आरबिसी फाइभ टु फाइभ पोइन्ट फाइभ मिलियन डब्लुबिसी फोरदेखि इलेभेन थाउजन्ड भनेको थाउजन्डलाई हामी के लेख्छौँ नि होइन त्यसपछि यो वान पोइन्ट फाइभ टु फोर लाख है यो भ्यालु याद गर्ने अनि आरबिसी कति दिन बाँच्थ्यो एक सय बिस बीच। डब्लुबिसीको ठेगान छैन फाइट गर्न जान्छ मरे मर्यो नमरे बाँच्यो यो आठदेखि दस दिन बाँच्छ यसको मेन काम ब्लड क्लट गर्ने अनि ब्लड भेसलभित्रै ब्लड जम्दियो भने यसलाई भन्ने थुम्बस क्लट लज इन अ भेसल बाहिर भयो भने त्यसलाई भने क्लट हात काट्यो यहाँ र जम्यो भने यसलाई भने क्लट जुन नेसेसरी छ तर ब्लड भेसल भित्रै ब्लड जम्न हुन्छ हुँदैन त्यो भयो भने थ्रम्बस भनेको रोग रहेछ ब्लड भेसल भित्रै रगत नजमाउनको लागि एउटा केमिकल छ हेपारिन हेपारिन उसो भने के भयो त कोगुलेसन गराउने कि नगराउने नगराउने भनेको यो एन्टी कोगुलेन्ट क्लट गराउने कसले क्लटिङ फ्याक्टर र प्लेटलेट्सले अनि क्लट नगराउने कसले हेपारिनले अनि यो हेपारिन कसले बनाउँछ भन्यो भने बिसेलले अनि यो बिसेल कहिलेकाहीँ मोडिफाई हुन्छ अनि मस्त गरेर बस्छ जसलाई हामी भन्छौँ मस्त बसेको मास्ट सेल यो मास्ट सेलले के निकाल्छ हेपारिन अनि तिम्रो ज्यान चिलाउने एउटा हिस्टामिन अनि यो हिस्टामिनले तिम्रो ज्यान चिलाउँछ त्यसैले एलर्जीमा ज्यान चिलाउने किन रहेछ त हिस्टामिन निकालेर रहेछ यो क्लटिङ फ्याक्टर्सहरूको नाम तिमीले जान्न पर्दैन है त ल एन्टिकोगुलेन्ट भनेको के रहेछ त हेर त कोगुलेसनको मतलब हो जम्नु कोगुलेसन भनेको जम्नु भित्रै जमे थ्रोम्बोस बाहिर जमे क्लटिङ यसको उल्टो के हुनु पऱ्यो त नजमाउने भनेको एन्टिकोगुलेट जमाउने कसले प्लेटलेट्स एन्ड क्लटिङ फ्याक्टरले नजमाउने कसले हेपारिनले अनि एउटा हिरोडिन भन्ने हुन्छ त्यो चाहिँ जुकामा पाइन्छ त्यो बाटोमा हिँड्दा लाग्ने जुका, जुका हुन्छ नि त्यसले टोक्छ अनि रगतै जम्छ हाम्रो त काट्ने बित्तिकै जम्छ जुकाले तान्न पाउँदैन जुकासँग यस्तो मेकानिजम हुन्छ त्यसले एउटा हिरोडिन भन्ने केमिकल निकाल्छ अनि हामीलाई टोक्यो हिरोडिन छोडिदियो रगत जम्दैन सुयाँ खायो हो भने तिमीले रगत कसैलाई दियौ भने एकछिनमा त रगत जम्छ त्यसैले नजमाउनलाई त्यसलाई कसरी स्टोर गर्ने त एन्टिकोगुलिन आर्टिफिसियल युज गर्ने जसलाई हामी सिपिडी एसिडी अथवा इडिटिए भन्छौँ ना है तो तो, तो तो ना? पने पने यो नाम नजान्दा पनि खासै फरक पर्दैन अब ब्लडसँगै अर्को रिलेटेड कुरा के हो त लिम्फ ब्लड कस्तो रातो लिम्फ कस्तो सेतो भनेको कलरलेस किन यसमा आरबिसी हुँदैन लिम्फमा धेरै के हुन्छ त उसो भने पक्कै पनि लिम्फो साइड्सहरू धेरै हुन्छ अनि प्लाज्मा हुन्छ र यसको काम भनेको यो मिडल म्यान अफ बडी हो ब्लड दौडिने भेसललाई ब्लड भेसल भने जस्तो लिम्फ दौडिने भेसललाई भन्ने लिम्फ क्यापिलरी अथवा लिम्फ भेसल जुन अल्टिमेटली हार्टमै आएर खुल्छ अनि यसरी सर्कुलेसन हुन्छ ब्लड र लिम्फमा के फरक भन्यो भने तिमीले ध्यान दिनु पऱ्यो लिम्प सेतो हुन्छ किनभने यसमा आरबिसी हुँदैन प्लेटलेट्स पनि हुँदैन यसमा के मात्र हुँदो रहेछ प्लाज्मा र डब्लुबिसी चारवटा कुरा गऱ्यौँ त हामीले प्लाज्मा आरबिसी प्लेटलेट्स एन्ड डब्लुबिसी पुरै भए ब्लड प्लाज्मा र डब्लुबिसी मात्र हुनेलाई लिम्प भन्ने मान्छे यसले के काम गर्यो त डिफेन्स गर्ने काम गर्यो डब्लुबिसी छ अनि प्लस प्लाज्मा भएका क्लटिङ फ्याक्टर सबै सबै कुराहरूले यसले आफ्नो आफ्नो काम गर्दो रहेछ अब पोइन्ट याद गर्ने है त सुन ब्लडको स्टडीलाई के भन्ने हेमाटोलोजी ब्लड बन्नेलाई के भन्ने हेमोपोइसिस ब्लड बन्ने म्याक्सिमम् हामीमा कहाँ बोन म्यारोमा बच्चा बेलामा योगस्याक लिभर र स्प्लिनमा पनि अहिले हामीमा बन्दैन त्यहाँ हामीमा बोन म्यारोमा मात्रै बन्छ बोन म्यारो दुई किसिममा हुन्छ एउटा रातो जसले रगत बनाउँछ अर्को यल्लो जसले फ्याट डिपोजिट गर्छ है अनि नर्मल्ली हामीसँग बच्चा बेलामा रेड बोन म्यारो मात्रै हुन्छ अब हामीमा रेड केमा कन्भर्ट भयो यल्लोमा भनेपछि अब तिम्रो शरीरमा रेड बोन एक म्यारो एकदमै कम छ तिमीलाई एकदमै इमर्जेन्सी पऱ्यो रगत बगेको बगे भयो रेडले बनाएरै भ्याएन भने यल्लोको मेन काम त के हो फ्याट स्टोर गर्ने तर धेरै नै इमर्जेन्सी पऱ्यो भने यल्लोले पनि पहिला त ब्लड बनाएको हो नि त रेड हुँदा रेड नै यल्लोमा कन्भर्ट भएको चाहिँ यल्लोले के गर्छ यल्लोजी भनेर थोरै रगत बनाएर दिइदिन्छ टोटल ब्लड भोल्युम कति हुँदो रहेछ एट पर्सेन्ट अफ बडी वेट लिटरमा भन्यो भने अराउन्ड फाइभ लिटर यो हामीले कुरा गरिसक्यौँ त्यसपछि ब्लडमा के के हुन्छ भने फिफ्टी फाइभ पर्सेन्ट प्लाज्मा फोर्टी फाइभ पर्सेन्ट फर्म डिलिमेन्ट्स अर्थात् कर्पस्कल अथवा सेल भने पनि हुन्छ प्लाज्मामा के के छ मेनली वाटर छ नब्बेदेखि बयानब्बे छदेखि आठ प्रोटिन मेन भनेको एल्बुमिन जसले प्रेसर ब्यालेन्स गर्छ फिब्रिनोजिनले फिब्रिन भनेको क्लट क्लटिङ गर्छ ग्लोबुलिनमा अल्फाबिटा गामा गामा भनेको एन्टिबडी र एन्टिबडी बनाउने कलले बिलिम्फोसाइड सम्झिने बन्टी भनेर बी एन्टी एन्टी बडी बनायो बन्टीको जोडी बब्ली बन्टीको जोडी त बब्ली बब्ली भनेको केटी केटीले के गर्छ बोनलाई बोनसँग जोड्ने लिगामेन्ट केटीहरूले जोडेर राख्छन् केटाहरू फाइट गर्छन् हो तर हुन त केटीले जोड्ने भयो भने फाइट फेरि केटीकै के कारणले पर्छ रामायणमा सीताले हो महाभारतमा द्रौपदीले तर तिमीले सम्झिने बन्टी भनेको बिलिम्फोसाइट्सले एन्टिबडी बनाउँछ बब्ली भनेको बोनले बोन बोनलाई बोन बोनसँग जोड्ने लिगामेन्ट यो हामी पछि कुरा गर्छौँ त्यसपछि कर्पस कलमा आरबिसी डब्लुबिसी र प्लेटलेट्स आरबिसी रातो छ किनभने हेमोग्लोबिन छ हेमोग्लोबिनसँग अक्सिजन बाइन्ड हुन्छ अनि रातो देखिन्छ हाम्रो रगत रातो छ कसैको निलो होला कसैको सेतो होला हाम्रो रातो छ प्लेटलेट्स भनेको न्युक्लियस नभएको फर्म डिलिमेन्ट लिको भनेको सेतो ग्रानोलोसाइड्स र अग्रानोलोसाइड्स अनि डिफ्रेन्ट टाइप्सहरू हामीले कुरा गरिसक्यौँ त्यसपछि प्लाज्मामा हामीले के के हुन्छ वाटर हुन्छ भने प्लाज्मा प्रोटिन हुन्छ भन्यौँ अनि यो प्लाज्माबाट जब तिमीले कटिङ फ्याक्टर हटाइदिन्छौ त्यसलाई भन्ने सेरम त्यसको स्टडीलाई भन्ने सेरोलोजी त्यसपछि हामीले कुरा गऱ्यौँ कर्पस्कल्सहरूको ब्लड सेल्सहरू के के छन् अनि यिनीहरू कस्तो देखिन्छन् तिमीहरूले भिडियो पज गरेर हेर्न सक्छौ इरिथ्रोसाइड बाइकन केपसेपको छ हेमोग्लोबिन छ प्लेटलेट्स कस्तो छ फ्रेग्मेन्ट फ्रेग्मेन्ट छ सबैभन्दा सानो कसै कसैले रातो रगत भनेको आरबिसी सेतो रगत भनेको डब्लुबिसी सानो रगत भन्यो भने प्लेटलेट्स बुझ्ने जस्तै डेङ्गु लगायो भने के हुन्छ प्लेटलेट्स एकदमै कम हुन्छ रगत जम्दैन मान्छेको रगत बग्या बगे हुन्छ नि मर्छ है त डब्लुपिसी दुई किसिमको फिलै फिल भएको ग्रानुलोसाइट्स फिल नभएको अग्रानुलो साइड्स सबैभन्दा धेरै पाइने न्युट्रोफिल सबभन्दा ठुलो मोनोसाइड है त योसिनोफिल र बेसोफिलले एलर्जीमा काम गर्छन् बेसोफिल बस्छ फ्यागोसाइटिक यो सिनोफिलले खान्छ फ्यागोसाइटिक कसलाई खान्छ प्यारासाइटलाई खान्छ न्युट्रोफिलले ब्याक्टेरिया खान्छ लिम्फोसाइटले कसैलाई नै खाँदैन नखानेहरू भनेको एउटा बस्ने एउटा लम्फू अरू चार तिनवटा योसिनोफिल न्युट्रोफिल र मोनोसाइट खाने मोनोसाइटले जे पनि खाइदिन्छ अझै खाँदा खाँदा ठुलो भएर के भन्छ म्याक्रोफेज अनि ठाउँअनुसार यसको नाम फरक फरक हुन्छ लिभरकोलाई भनिन्छ कफर सेल्स स्किनमा त्यो ब्याक्टेरिया र ब्याक्टेरियालाई ल्याङ्गल्याङ ल्याङ्ल्याङ गर्ने ल्याङ्गर ह्यान्ड सेल यस्ता नामहरू अहिले जान्न जरुरी छैन रेड ब्लड सेल कहाँ मात्र पाइन्छ भर्टिब्रेड्समा इन्भर्टिब्रेड्समा पाइँदैन सबैभन्दा ठुलो एम्फिबियामा सबैभन्दा सानो म्यामल्समा यो बाइकन के हुन्छ न्युक्लियस हुँदैन अरू सेल अर्ग्यानल नि हुँदैन यसमा धेरै के हुन्छ हेमोग्लोबिन मात्रै हुन्छ एक सय बिस दिन बाँच्छ स्प्लिनमा गएर मर्छ पाँचदेखि पाँच पोइन्ट पाँच मिलियन हुन्छ यो बन्ने प्रोसेसलाई भन्छ रिथ्रोपिसिस बन्छ बोन म्यारोमा त्यसपछि हेमोग्लोबिनको हामीले कुरा गऱ्यौँ हेमोग्लोबिनमा के छ चारवटा सब युनिट छ दुईवटा अल्फा दुइटा बिटा हामीमा बच्चामा दुईवटा अल्फा दुइटा गामा सम्झिने निमोनिक्स नै भन्दै अल्फा अल्वेज बिटा अल्फा अल्वेज गामा बच्चामा गामा गन बिकम्स बिटा त्यसपछि यो कुन स्टेजमा हुन्छ आइरन फेरस फर्ममा हुन्छ अनि एक ग्राम हेमोग्लोबिनले कति बोक्न सक्छ अक्सिजन वान पोइन्ट थ्री फोर एमएल एक ग्रामले कति बोक्यो वान पोइन्ट थ्री फोर टोटल हेमोग्लोबिन कति छ तिम्रो शरीरमा केटीमा बाह्रदेखि सोह्र केटामा चौधदेखि अठार एभरेजमा पन्ध्र एकले कति बोक्यो एक पोइन्ट तिन चार पन्ध्रले कति बोक्यो त पन्ध्र इन्टु एक पोइन्ट तिन चार अथवा बिस एमएल बोक्यो बिस एमएल भनेको के हो त क्यारिङ क्यापासिटी अफ ब्लड हो अनि रगत कम भयो भने भन्ने एनेमिया बढी भयो भने, भने? पोलिस साइथेमिया अनि ब्लड ग्रुपिङको कुरा गऱ्यौँ एउटा एबी हो जसले ब्लड ग्रुप ए हो कि बी हो कि एबी हो कि ओ हो भनेर छुट्ट्याउँछ अर्को आरएसले चाहिँ पोजिटिभ हो कि नेगेटिभ हो आरएस छ भने पोजिटिभ छैन भने नेगेटिभ पोजिटिभ कि नेगेटिभ छुट्ट्यायो भने टोटल ब्लड ग्रुप कतिवटा भयो त आठवटा चारवटा प्लसवाला एबी एबी र ओ चारवटा माइनसवाला अनि प्लस र माइनसमा हुँद के हुँदो रहेछ केटाको प्लस केटीको माइनस भयो भने प्रब्लम हुँदो रहेछ दुबै प्लस नो प्रब्लम दुवै माइनस नो प्रब्लम तर केटा प्लस केटी माइनस भयो र जन्मिने बच्चा प्लस भयो भने के हुँदो रहेछ त इरिथ्रो ब्लास्टोसिस फिटालिस भन्ने भएर पहिलो बच्चा त जन्मिन्छ दोस्रो बच्चा मर्ने चान्स धेरै हुन्छ ए किन भनेको यसको सर्फेसमा एन्टिजिन ए छ बी किन भनेको यसको सर्फेसमा एन्टिजिन बी छ एबीमा दुवै छ ओमा छैन जुन एन्टिजिन छ त्यसको एगेन्स्टको एन्टिबडी हुन हुँदैन मान्छे अर्को हुनु पऱ्यो दुई किसिमको एन्टिबडी छ एन्टिजिन नै दुई किसिम छ ए र बी यसको एगेन्स्टमा एन्टिए यसको एगेन्स्टमा एन्टिबी भन्छ यसमा एन्टी ए हुन हुँदैन नत्र ब्लड डिस्ट्रक्सन हुन्छ यसमा एन्टी बी हुन पऱ्यो यसमा एन्टी ए हुन पऱ्यो अनि यो चाहिँ एन्टिबडी चाहिँ कहाँ पाइन्छ प्लाज्मामा एन्टिजिन चाहिँ कहाँ पाइन्छ रेड ब्लड सेलको सर्फेसमा भनेपछि यसमा के छ दुइटै एन्टिबडी एन्टिजिन छ भने चाहिँ दुवै एन्टिबडी हुन भएन भनेपछि जुन ब्लड दिए पनि भयो यसलाई किनभने एन्टिबडी नै छैन रिएक्सन नै गर्दैन जुन दिए नि भयो यसमा एन्टिजिनै छैन जसलाई दिए पनि भयो त्यसैले यो के हो युनिभर्सल डोनर यो के हो युनिभर्सल रिसिपियन्ट अथवा एक्सेप्टर अनि यसमै प्लस र माइनस थप्ने भनेको डी थपिदिएँ मैले यसमा डी थपिदिएँ भने यो ए प्लस डी हटाइदिएँ भने ए माइनस डी दिए बी प्लस दिए भने माइनस आरएचको अर्को नाम हो डी एन्टिजिन ल त्यसपछि मैले आरएचको कुरा गरिसकेँ यसमा तिमीले ध्यान दिनुपर्ने भनेको प्लस प्लस नो प्रब्लम प्लस माइनस माइनस नो प्रब्लम केटी माइनस केटा प्लस नो प्रब्लम तर केटा प्लस केटी माइनस बच्चा भइदियो प्लस आमा भइदियो माइनस भने प्रब्लम है किनभने यसमा त एन्टिजिन छ यसमा छैन अनि यो एन्टिजिनले गर्दा यसमा एन्टिबडी बन्छ अनि यसलाई असर गर्न सक्छ है त डब्लुपिसी डब्लुबिसीको मुभमेन्टलाई भन डायबिटिसिस नर्मल भोल्युम हुन्छ चार हजारदेखि एघार हजार पर एमएमक्यु अफ ब्लड युसिन फ्यागोसाइटिक बेसोफिल नन फ्यागोसाइटिक न्युट्रोफिल फ्यागोसाइटिक मोनोसाइट फ्यागोसाइटिक लिम्फोसाइट नन फ्यागोसाइटिक यसमा न्युक्लियस कस्तो छ लोब न्युक्लियस छ यो तिनवटा फिलहरूमा न्युक्लियस लोब छ यसमा एकदेखि दुईवटा लोभ यसमा दुईदेखि तिनवटा लोभ यसमा तिनदेखि पाँचवटा लोभ यसको न्युक्लियस सेन्टरमा गोलो छ यसको न्युक्लियस किडनी सरी यसको किडनी सेपको छ मोनोसाइटको लिम्फोको लम्फू गोलो गोलो छ यो डब्लुबिसी कुरा मैले गरिसकेँ त्यसपछि आएर थ्रोम्बोसाइट्स थ्रोम्बोसाइट्स भनेको न्युक्लियस हुन्छ नन म्यामलमा भन्यो म्यामलमा यसलाई भन्ने प्लेटलेट्स जसमा न्युक्लियस हुँदैन यो के हो त फ्रेग्मेन्स अफ मेगा क्यारियोसाइट्स मेगा भनेको ठुलो पहिला त ठुलो सेल थियो तर अब सबैभन्दा टुक्रिँदा टुक्रिँदा सानो भयो त्यस्तो सबैभन्दा सानो सेल यसलाई हामी सानो रगत भनिदिने यसको भोलुम हुन्छ डेढदेखि चार लाखसम्म यो आठदेखि दस दिन बाद छ यसले ब्लड क्लट गर्ने काम गर्छ कोसँग मिलेर विथ द हेल्प अफ क्लटिङ फ्याक्टर जुन बाह्र किसिमको हुन्छ नाम जान्न पर्दैन क्लटिङ फ्याक्टर वान क्लटिङ फ्याक्टर टू गर्दै भन्ने ब्लड बाहिर आएपछि जम्यो भने क्लट भित्रै जम्यो भने थ्रम्बस भन्ने यो भनेको रोग हो क्लट भनेको नर्मल हो अनि अर्को ध्यान दिनुपर्ने कुरा भनेको यो नाम नजान्ने ना यो नजान्ने अ भनेको कोकुलेसन भनेको जम्नु एन्टिकोगुलेसन भनेको नजम्नु जमाउने कलले प्लेटलेट्स र क्लटिङ फ्याक्टरले नजमाउने कलले हेपारिनले हामीमा हिरोडिनले लिचमा अनि आर्टिफिसियल्ली ब्लड ब्याङ्कहरूमा युज गर्ने सिपिडी एसिडी इडिटिएहरू एन्टी कोकुलेन्ट हुन् जसले रगत जम्न दिँदैन लिम्फ भने मैले लिम्फमा के हुँदो रहेछ त ब्लडमा हुन्छ प्लाज्मा आरबिसी डब्लुबिसी र प्लेटलेट जब आरबिसी र प्लेटलेट्स हुँदैन अर्थात् प्लाज्मा र डब्लुबिसी मात्र हुन्छ भने यसलाई भन्ने लिम्फ भन्छ आरबिसी नै नभइस रातो हुँदैन कलरलेस हुन्छ अनि यसमा प्लाज्मा छ अनि डब्लुबिसीमा धेरै लिम्फोसाइट हुने भएर यसलाई भन्ने लिम्फ ल आजलाई यति नै राखौँ थ्याङ्क यू क्लास